नेपालको रेसिडेन्टले कमाएको ग्लोबल इन्कममा ट्याक्स नेपालको रेसिडेन्टले कमाएको ग्लोबल इन्कममा नेपालमा ट्याक्स लाग्छ, तर नन रेसिडेन्टले चाहिँ नेपालमा सोर्स भएको इन्कममा मात्रै ट्याक्स लाग्छ। यो केसमा राम थापाको केसमा के भयो भन्दा राम थापा इज एन इन्कम्बेन्ट आर्मी अफिसर एन्ड ही अर्न्ड INR 800,000 फ्रम हिज कन्टिन्युङ सर्भिस टु इन्डियन गभर्मेन्ट भनिसकेपछि, इन्डियन आर्मी भनिसकेपछि चाहिँ ऊ नेपालको नन रेसिडेन्ट हुन सक्छ। त्यो इन्फर्मेसन दिएको छैन, तपाईँले एज्युम गर्ने हो। यदि एक्जामिनेसनमा यस्तो क्वेसन आयो भने चाहिँ व्हाट यु निड टु डु इज अल्टरनेटिभ एन्सर दुईटै लेख्नु पर्यो। नेपालको रेसिडेन्ट छ भने नेपालमा ट्याक्स लाग्छ, नेपालको रेसिडेन्ट छैन भने ट्याक्स लाग्दैन भनेर लेख्नु पर्यो। र उसको यो पेन्सन इन्कम हुन्थ्यो भने के हुन्थ्यो भन्दा राम थापा सिटिजन अफ नेपाल हो कि होइन भनेर भने पनि छैन के। त्यही भएर अब तपाईँले सिटिजन अफ नेपाल हो भने त्यो पेन्सन इन्कममा ट्याक्स लाग्दैन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। डोनाल्ड ट्रम्पको केसमा के छ भन्दा उस नेपालको सिटिजन होइन लेखिदिइसकेको छ र ऊ नेपालमा 30 दिन मात्रै छ भनिसकेपछि ऊ नन रेसिडेन्ट हो। र ब्रिटिस आर्मीबाट उसले पाएको पेन्सन जुन छ त्यो ब्रिटेनमा सोर्स भएको मानिन्छ। तपाईँले सर्भिस फीको इम्प्लोइमेन्ट इन्कमको सोर्स कुन बेलामा नेपालमा हुन्छ भन्दा नेपाल सरकारले पेमेन्ट गरेको बेलामा नेपालमा हुन्छ। संसारभरि जहाँसुकै सर्भिस डिस्चार्ज होस् मतलब छैन भनेर हामीले कुरा गरेका थियौँ। भनिसकेपछि डोनाल्ड ट्रम्प इज ब्रिटिस सिटिजन रिजाइडिङ इन ब्रिटिस भर्जिन आइल्यान्ड एन्ड इज रिटायर्ड कर्नल अफ ब्रिटिस आर्मी भनिसकेपछि के भयो भन्दा उसले पाएको जुन पेन्सन इन्कम छ पेन्सन इन्कम इज exempt from tax under section 6. Section 6 ma because it is not Nepal source income and Mr. Trump is not resident of Nepal. Would your answer be different if Mr. Trump were resident of Nepal? अर्को क्वेसन सोध्न सक्छ, would your answer be different if Mr. Trump were resident of Nepal? Yes. In such case, since Mr. Trump is not citizen of Nepal, his pension income were to be subjected to income tax under section 6. Pension income, employment income ho, pension income, employment income ho, and his worldwide income is subject to tax. भनेपछि अब क्वेसनको एन्सर यसरी लेख्नुपर्छ, दिमागलाई यसरी चलाउनु पर्यो भन्ने कुरा मात्रै हो। पोइन्ट नम्बर 7 लाई हामीले छोडेका थियौं, 8 भयो। पोइन्ट नम्बर 9, नेपाल सरकार any income of government of Nepal, province government or local government is exempt from tax. नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकारको जुनसुकै प्रकारको आम्दानीमा पनि आयकर लाग्दैन। पोइन्ट नम्बर 9। पोइन्ट नम्बर 10 छ, इन्कम अर्न्ड बाई नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक as per its objective is exempt from tax. And there is point number 11. And there is point number 11. Your recent नयाँ थपेको point हो. Income derived by drinking water and sanitation consumer group. Water and sanitation
consumer group established pursuant to Water Resources Act 2049 as income derived as per its objective by है म यो objectiveलाई पनि माथि राख्दिए मैले income derived as per its objective by Drinking Water and Sanitation Consumer Group established pursuant to Water Resources Act 2049 is exempt from tax. तीनवटा नेपाल राष्ट्र बैंकले आफ्नो अब्जेक्टिभ अनुसार डेराइभ गरेको इन्कममा खानेपानी तथा सरसफाई उपभोक्ता समूह खानेपानी तथा सरसफाई उपभोक्ता समूहले आफ्नो उद्देश्य अनुसार आर्जन गरेको रकम र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारका जुनसुकै प्रकारका रकमहरुमा आयकर लाग्दैन। These are the 11 points. Point number 7 चाहिँ के थियो भन्ने हामी point number 7 मा जान्छौं। Point number 7 is following income of exempt organization is exempt from tax. Following income of exempt organization, कसको income? Exempt organization को कस्तो income? Following income. Point number 1, donation or gift, or point number B, any other contribution directly related to the objective of such exempt organization, where the contributor or person making such contribution does not expect or obtain any consideration. तपाईहरुले एकदम ध्यान दिएर सुन्नु होला। ध्यान दिएर के सुन्नु भन्दा एउटा हुनु पर्यो करछुट निकाय, करछुट हैन छुट प्राप्त निकाय भनेर लेखा छ। छुट प्राप्त निकायले चन्दा वा उपहार जे नाममा प्राप्त गरे पनि आयकर लाग्दैन। चन्दा वा उपहार प्राप्त गरे भने आयकर लाग्दैन। र तपाईहरुलाई थाहा छ if a person makes donation or gift to any exempt organization, such payment is deductible under section 12. डोनेसन र गिफ्ट दियो भने चाहिँ त्यस्तो पेमेन्ट के हुन्छ? सेक्सन 12 भन्छ डिडक्टिबल हुन्छ। पोइन्ट नम्बर 1 एकदमै सजिलो छ। चन्दा र उपहार प्राप्त गरे भने आयकर लाग्दैन।
तर कस्तो चन्दा र उपहार चाहिँ प्राप्त गर्नु भएन भन्दा बसे बापतको चन्दा, खाए बापतको चन्दा, पौडी खेले बापतको चन्दा, यस्ता खालका चन्दा छन् भने यी चन्दा होइनन्। के भने होला यो? बसे बापतको चन्दा, खाए बापतको चन्दा, पौडी खेले बापतको चन्दा, नाचे बापतको चन्दा भने चाहिँ के होला? कन्सिडरेसन भयो हैन, अर्थ चाहिँ के होला? भनेको त्यो उनीहरूले त्यतिखेर अब जस्तो स्विमिङ पुल पनि चलाइरहेछ त्यहाँ आएर टिकट काट्यो, पैसा उठायो, टिकट गरेर यताउति भन्नु भएन भन्नु खोज्नु। या करेक्ट। यो एकदम फ्याक्चुअल कुरा हो है। त्रिभुवनेश्वरमा मारवाडी सेवा समितिको एउटा ऊ रहेछ, के भन्छ अरे, गेस्ट हाउस रहेछ। अनि त्यो गेस्ट हाउसले के गर्दो रहेछ भन्दा मान्छे बसे बापत पैसा लिँदो रहेछ, मान्छेलाई खुवाए बापत रेस्टुरेन्ट सञ्चालन गरेर पैसा लिँदो रहेछ, त्यहाँ स्विमिङ पुल छ, स्विमिङ पुल बापतको पनि चन्दा लिँदो रहेछ र तिनीहरूले आफूलाई एक्जेम्ट अर्गनाइजेसन बनाएर रहेछन्। त्यति भइसकेपछि त्यस्ता एक्जेम्ट अर्गनाइजेसनले जे छन् ती एक्जेम्ट अर्गनाइजेसनहरू, त्यो एक्जेम्ट अर्गनाइजेसनले बिल काट्ने बेलामा चाहिँ के गर्दो रहेछ भन्दा चन्दाको रसिद दिँदो रहेछ। बसे बापतको चन्दा, खाए बापतको चन्दा, पौडी खेले बापतको चन्दा भनेर। यस्तो चन्दै होइन। चन्दा हुनलाई के हुनु पर्यो भन्दा कुनै मान्छेले आँखा चिम्लेर केही पनि नसोचिकन लगेर पैसा दिनु पर्यो, जुनसुकै उद्देश्यमा खर्च गर भनेर। नाम मात्रै चन्दा भएर भएन नि त भन्न खोजे है। पोइन्ट नम्बर 2 इज भेरी मच इम्पोर्टेन्ट। तपाईहरुले अहिलेसम्म सुनेको भन्दा फरक पर्छ। Contribution directly related to the objective of tax exempt organization. Exempt मात्रै लेख्छ है फेरि टेक्निकली चाहिँ tax exempt organization को objective सँग directly related contribution. यो मात्रै त एकदमै सजिलो काम गर्छ। Every contribution directly related to objective of tax exempt organization हो होइन, not every, not every है, every contribution होइन। अब यदि if there is a contribution, gift र donation होइन, contribution छ, directly related to objective of tax exempt organization contribution छ भने त्यस्तो अवस्थामा तपाईले के टेस्ट गर्नुपर्छ भन्दा whether the contributor expects any consideration or receives any consideration. यदि contribution directly related to objective of tax exempt organization छ भने तपाईले दुईटा क्वेशन सोध्नु पर्यो। त्यो क्वेशनमा दिएको इन्फर्मेसनमा दुईटा क्वेशन सोध्नु पर्यो। क्वेशनले तपाईलाई दुईटा मध्ये कुनै इन्फर्मेसन दिनु पर्यो। Is the contributor, does the contributor expect any consideration or receive any consideration? If there is expectation or obtaining of consideration by contributor, any contribution is not tax exempt. भनेपछि निशर्त योगदान छ भने exempt हो। Unconditional grant exempt हो। उसको ऑब्जेक्टिव अनुसार प्राप्त गर्ने अनकन्डिशनल ग्रान्ट एक्जेम्प्टेड हो। कंडिशनल वा रेस्ट्रिक्टेड ग्रान्ट is not exempt under this clause.
is not exempt under this clause. कुरो बुझेको हो? बुझ्यो कि बुझ्यो? बुझ्यो है? अब यो अलि अनौठो लाग्ला तर रियालिटी यही हो। अब एक्जेम्ट अर्गनाइजेसन भनेको चाहिँ के हो? एक्जेम्ट अर्गनाइजेसन भनेको चाहिँ के हो? अब हामी लाग्छौँ एक्जेम्ट अर्गनाइजेसन भनेको के हो? एक्जेम्ट अर्गनाइजेसनमा दुईवटा कुरा छ। एक्जेम्ट अर्गनाइजेसन 2 धमा छ, दफा 2 को खण्ड धमा छ, यो हुने हैन हो। यसमा दुईवटा कुरा छन्। एउटा exempt by way of licensing from IRD। करछुट प्रमाणपत्र पाइन्छ भनेपछि त्यसलाई मैले लाइसेन्सिङ भने। exempt without any permission from IRD। यो भनेको चाहिँ political parties registered with election commission, निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दल एक्जेम्ट हो। आईआरडी मा केही गर्नु पर्दैन, अटोमेटिकली एक्जेम्ट हो। एक्जेम्ट बाइ वे अफ लाइसेन्सिङ फ्रम आईआरडी को लागि दुईटा टाइपकाले मात्रै पाउँछन्। या त त्यो सोशल रिलिजियस सामाजिक धार्मिक बेनेभोलेन्ट परोपकारी सामाजिक धार्मिक परोपकारी और एजुकेशन इंस्टीट्यूशन हुनु पर्यो, एजुकेशन अर्गनाइजेसन वा एमेच्योर स्पोर्टिङ अर्गनाइजेसन हुनु पर्यो। एमेच्योर स्पोर्टिङ अर्गनाइजेसन भनेको अव्यावसायिक खेलकुद संस्था। एक्जाम्पल एन्फा, क्यान, बक्सिङ एसोसिएसन एक्सेट्रा। यतिले मात्रै भएर भएन। आईआरडी ले लाइसेन्स दिनलाई के गर्छ भन्दा यदि यो हो भने यसको दुईवटा कुरा हुन्छ, दुई तीनवटा कुरा छ। एउटा there shall not be profit motive, मुनाफा नकमाउने उद्देश्य हुनु पर्यो। उद्देश्य नै मुनाफा नकमाउने उद्देश्य हुनु पर्यो। उद्देश्य नै के हुनु पर्यो भन्दा मुनाफा नकमाउने हुनु पर्यो। त्यो बाहेक अर्को एउटा हुन्छ पब्लिक नेचर, सार्वजनिक प्रकृतिको हुनु पर्यो। प्रकृति सामाजिक धार्मिक शैक्षिक र परोपकारी संस्थाहरूले ट्याक्स एक्जेम्पसन सर्टिफिकेट प्राप्त गर्नको लागि आईआरडी बाट ट्याक्स एक्जेम्पसन सर्टिफिकेट प्राप्त गर्नको लागि दुईटा कुरा चाहिँ अनिवार्य छ शर्त। एउटा मुनाफा नकमाउने उद्देश्य हुनु पर्यो र अर्को सार्वजनिक प्रकृतिको हुनु पर्यो। एमेच्योर स्पोर्टिङ एसोसिएसनले आईआरडी बाट फेरि यिनीहरूले पनि लाइसेन्सिङ त गर्नुपर्छ, अर्थात् सर्टिफिकेट त लिनुपर्छ। त्यस्तो सर्टिफिकेट लिनको लागि चाहिँ
There shall be no aim. There shall not be any aim. Any aim to distribute income among its member. एउटा अनि अर्को चाहिँ के हुनु पर्यो भन्दा the objective shall be to promote social or प्र्याक्टिकली दर्ता गर्ने कुराहरू थियो अहिले अब दर्ता गर्दैछ भनेपछि तपाईले के बुझ्नु पर्यो भने सोशल रिलिजियस बेनेभोलेन्ट अर एजुकेसन अर्गनाइजेसन छ भने प्रॉफिट मोटिभ पनि भएन हुन भएन र पब्लिक नेचर पनि हुनु पर्यो एमेच्योर स्पोर्टिङ एसोसिएसन छ भने सोशल र स्पोर्ट्स रिलेटेड एमिनिटिजलाई प्रमोट गर्नलाई र आफ्नो सदस्यको बीचमा इन्कम डिस्ट्रिब्युट नगर्ने गरी चाहिँ त्यो हुनु पर्यो ठीक छ एजुकेशनल एक्टिभिटी त्यसपछि आएर सोशल रिलिजियस र बेनेभोलेन्ट एक्टिभिटी गर्ने अर्गनाइजेसनहरू कम्पनी नट डिस्ट्रिब्युटेड प्रॉफिटको रूपमा दर्ता भएर ट्याक्स एक्जम्पसन सर्टिफिकेट प्राप्त गर्दैनन् भने एमेच्योर स्पोर्टिङ एसोसिएसनले चाहिँ कम्पनी नट डिस्ट्रिब्युटिङ प्रॉफिट भएर ट्याक्स एक्जम्पसन सर्टिफिकेट प्राप्त गर्छ त्यस्तै पोलिटिकल पार्टिजहरू छन् भने चाहिँ इलेक्सन कमिसनमा दर्ता भएकै आधारमा मात्रै पनि उनीहरू ट्याक्स एक्जम्पसन सर्टिफिकेट लिन योग्य हुन्छन् तपाईहरुलाई अर्को एउटा पोइन्ट छ एकदमै महत्त्वपूर्ण पोइन्ट छ in case यो provided that clause in case the tax exempt organization provides benefit to any person from its asset or income. Provides benefit to any person from its asset or income, except point number A. While the same is provided to discharge its function as per its objective, or number B, the same is provided as a consideration for any asset or service received. The income of
tax exempt organization is taxable. Tax exempt organization ले tax exemption certificate प्राप्त गरेको अवस्थामा पनि यदि कुनै व्यक्तिलाई आफ्नो सम्पत्ति वा आम्दानीबाट बेनिफिट दिन्छ भने एक्सेप्ट इन द फलोइङ टु केसेस, उसले जेनेरेट गरेको इन्कममा ट्याक्स लाग्छ। दुईटा कुरा ट्याक्सेबल कुनै बेलामा हुन्छ भन्ने कुरालाई हेरौँ। अब तपाईले समरीमा के हेर्नु पर्यो भन्दा समरीमा इन्कम of tax exempt organization is taxable if number A, it is not donation nor gift. Number B, donation पनि हैन gift पनि हैन वा it is a consideration not related, sorry, it is a contribution not related to its objective. Contribution not related to its objective. Number C, it is a contribution directly related to its objective, but the contributor expects or obtains consideration. Example, restricted grant. Point number D. If any person is benefited from asset or income of such TO except कुन केसमा यो दुईटा केसमा A, when discharging function as per its objective, when making payment against asset or service received. यो चारवटा कन्डिसनमा ट्याक्स एक्जम्प्ट अर्गनाइजेसनको इन्कम ट्याक्सेबल हुन्छ। अब क्वेशन आयो, Care Nepal provided grant to an NGO at Doti to eradicate Chaupadi goat. The NGO's objective is to eradicate such goats. Is the grant received by NGO exempt from tax?
an employee of Care Nepal while visiting Doti and after knowing the hardships of Chaupadi system, donated some amount to the same NGO. Is such amount exempt for NGO? I need the answer. अरु फर्मालिटीहरु पढाउन बाँकी छ अझै यसको आन्सर भन्नु होला। अब होमवर्क दियो भने 2-4 जनाले मात्रै होमवर्क गर्नुहुन्छ, सबैले गर्नुहुन्न हैन। सुरज जी के बोल्दै हुनुहुन्थ्यो? हैन यसको पहिलोमा चाहिँ एक्जाम्ट हुन्न, सेकेन्ड चाहिँ एक्जाम्ट हुन्छ होला। ओके, पहिलो एक्जाम्ट हुँदैन, सेकेन्ड चाहिँ एक्जाम्ट हुन्छ। पहिलो किन भन्दा चाहिँ बिकज केयर नेपाल एक्सपेक्टेड कन्सिडरेसन इन रेस्पेक्ट अफ कन्ट्रिब्युसन। कन्ट्रिब्युसन डाइरेक्टली रिलेटेड टु द एनजिओ हो कि होइन? एनजिओ लाई मैले एक्जाम्ट अर्गनाइजेसन माने है। पहिला एनजिओ इज एक्जाम्ट अर्गनाइजेसन भनेर लेखेर हिँड्छ, त्यो लेखिदिन्छु म। एनजिओ इज एक्जाम्ट अर्गनाइजेसन। एनजिओ को अब्जेक्टिभ अनुसार भए पनि एनजिओ ले रिसिभ गरेको अमाउन्ट जुन छ त्यो अमाउन्टमा सर्ट छ, सर्ट हुनासाथ त्यो एक्जाम्ट भएन एज पर सेक्सन 10 6 ख। सेकेन्ड पार्टमा एन इम्प्लोई अफ केयर नेपाल व्हाइल भिजिटिङ डोटी उसले डोनेसन दिएको छ, कमा डोनेसन र गिफ्ट निशर्त हुन्छ, त्यसकारणले गर्दा दे आर एक्जेम्ट। अब तपाईले अर्को एउटा क्वेशन चाहिँ के हो भन्दा फाइनल्ली क्याप 3 वा सीए मेम्बरशिप स्टुडेन्टले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जस्तो केयर नेपालले प्रोभाइड गर्ने ग्रान्ट ट्याक्सेबल चाहिँ हो, तर विल देयर बी एनी रूम that there will be taxable income? केयर नेपालले ग्रान्ट कसरी दिन्छ हेर्नु है। सैद्धान्तिक ढंगले भन्दा प्रिन्सिपली ट्याक्सेबल हो, ठीक छ, प्रिन्सिपली ट्याक्सेबल हो। तर केयर नेपालले ग्रान्ट नै कसरी दिन्छ भन्दा ग्रान्ट अमाउन्ट is always equal to expenses. Profit is दिँदैन। If there is profit from this particular activity, त्यो taxable हुन्छ। Profit छैन भने त बिजनेस इन्कम भएन, त्यही भएर त्यो के हुन्छ जिरोमा जान्छ। रेस्ट्रिक्टेड ग्रान्टको केसमा नर्मली ट्याक्स लाग्दैन, not because of application of section 10 but because there will be no profit at all. ट्याक्सेबल इन्कम कम्प्युट गर्ने बेलामा बिजनेस इन्कममा इन्क्लुड गर्नुपर्ने पर्यो कि परेन, सर्भिस फी भनेर पर्यो। त्योसँग रिलेटेड एक्सपेन्सेसलाई एक्सपेन्सेस भनेर देखाउनु पर्यो कि परेन, पर्यो। तर इन्कम इक्वल्स टु एक्सपेन्सेस हुन्छ, त्यसकारणले गर्दा युजुअली ट्याक्स लाग्दैन। देयर आर एक्सेप्सनल केसेस जुन बेलामा ट्याक्स लाग्छ, इक्जाम्पलहरु आउँछन् ट्याक्स लाग्ने, युजुअली ट्याक्स लाग्दैन। अब एक्जेम्ट अर्गनाइजेसन पोलिटिकल पार्टीज रजिस्टर्ड विथ आईआरडी को लागि त समस्या नै छैन। पोलिटिकल पार्टीज रजिस्टर्ड विथ आईआरडी को लागि त समस्या नै छैन। तपाईहरुलाई थाहा छ, मलाई थाहा छ, सबैलाई के थाहा छ भन्दा पोलिटिकल पार्टीज रजिस्टर्ड विथ आईआरडी अटोमेटिकली एक्जेम्ट अर्गनाइजेसन हो। त्यो बाहेक अरूले चाहिँ दर्ता हुनुपर्ने होला नि त, हैन? भनेपछि रजिस्ट्रेसन अफ ट्याक्स एक्जेम्ट अर्गनाइजेसन। सर हजुर, यो जुन एनजिओहरुले ग्रान्ट पाएको हुन्छ नि, तिनीहरुले नर्मली त्यो कन्ट्र्याक्ट बनाउँदाखेरि नै त्यो सबै खर्चहरु गर्नुपर्ने तरिकाले बनाउँछन्। तर डोनरले डोनेट गर्दाखेरि जुन 1.5% काटिरा हुन्छ, किन काट्छ थाहा छैन, तर काटेर पठाइरा हुन्छ नि, त्यो 1.5% लाई चाहिँ के गर्छन्?
किन काट्छन् नि थाहा छैन हाम्रो नियम काट्न थालेछ डोनरले काट्न थालेछ काटिरा हुन्छ किन 15% नकाटेर 1.5% काटेछ त 1.5% काटेर पुरै फन्ड टोटल ग्रान्डमै 1.5% काटेर पठाइरा हुन्छ कि 15% काट्नु पर्नेमा त्यो डोनरलाई कसले उल्टो बुद्धि दिएछ मैले एउटा दुईटा केसमा चाहिँ देखाएको छ कि यो त खासमा चाहिँ 15% काट्नु पर्ने हो या त भ्याट बिल माग्नुपर्छ भ्याट बिल पाएन भने 15% ट्याक्स लाग्छ टिडीएस लाग्छ त्यो भनेको अब हाम्रो लले गरेको फल्ट भन्छु है म चाहिँ त्यो किन भन्दा द अमाउन्ट इज ट्याक्सेबल हैन अनि त्यो ग्रान्ट चाहिँ सर्भिस फी भयो के अब जस्तो कि 1.5% काट्ने त कहीँ त्यस्तो नियमै छैन त्यो आधारमा कि त भ्याट बिल भएर सर्भिस फीमा भ्याट बिल भएर 1.5% काट्ने अदरवाइज किन 1.5% काट्ने भनेर भोलि टिडीएस को अब्लिगेसन आयो भने 1.5% काटेको छ भनेर ट्याक्स अफिसरलाई छक्कन मिल्छ भनेर अरु रिजन छैन त्यो नै हुनुपर्छ है अब अर्को चाहिँ के भन्दा ट्याक्स एक्जम्पसन सर्टिफिकेट कसरी लिने एकदमै सजिलो उपाय छ निवेदन दिने एन एप्लिकेसन मस्ट बी फाइल्ड आज मेरो ह्यान्डराइटिङ के भइरहेछ मलाई पनि थाहा छैन है along with following documents for tax exemption certificate डकुमेन्ट के भन्दा registration certificate if any नर्मली के हुन्छ भन्दा दर्ता हुनुपर्ने हुन्छ दर्ता कहाँ हुनुपर्छ भन्दा एउटा संस्था दर्ता ऐन होला संस्था दर्ता ऐन 2034 धेरै छ यस्ता ऐनहरू अर्को खानेपानी के अरे जलस्रोत ऐन 2049 पनि रहेछ अघि हामीलाई थाहा पाइहाल्यो 2049 त्यसपछि अर्को कम्पनी ऐन 2063 नर्मली चाहिँ संस्था दर्ता ऐन र कम्पनी ऐन हो अर्को गुठी सम्बन्धी ऐन पनि होला गुठी सम्बन्धी ऐन अन्तर्गत गुठी पनि दर्ता हुन्छ होला 2033 गुठी संस्थान वा गुठी सम्बन्धी ऐन 2033 लगायतका धेरै संस्थाहरू छन् जुन संस्थाहरूले चाहिँ संस्था दर्ता गर्न सक्छन् प्राइमेरी रजिस्ट्रेसन सकिएपछि प्यान लिइसकेपछि बल्ल ट्याक्स एक्जम्पसन सर्टिफिकेटको लागि गइन्छ त्यो हिसाबले प्राइमेरी रजिस्ट्रेसनको डकुमेन्ट रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ लिएर गएर बुझाउनु पर्यो नम्बर 2 bylaw of the organization यो बाइलोमा के पर्छ भन्दा एउटा विधान पर्ला संस्था दर्ता ऐन अन्तर्गतको वा प्रबन्ध पत्र नियमावली पर्ला बाइलो भन्दा पनि अझ म यसलाई भन्छु कन्स्टिट्युसन अफ द अर्गनाइजेसन Point number 3, PAN certificate छ भने if any and point number D, audited financial statements if any. Application आइसकेपछि the application examined by tax officer is examined by tax officer खासमा IRD लेखा छ लेख्नुलाई चाहिँ मैले tax officer लेख्दिएँ and a certificate is granted certificate दिइन्छ after due examination दिन पर्ने भए दिने भए दिन नपर्ने भए दिँदैन अर्को एकदमै महत्त्वपूर्ण बुझा चाहिँ के छ भन्दा IRD has the right to accept
any organization as tax exempt organization without requiring it to register under the law. कुनै अर्गनाइजेसन फलानु फलानु प्रकारका अर्गनाइजेसनहरु चाहिँ दर्ता नभइकन पनि ट्याक्स एक्जम्प्ट हुन सक्छन् भन्ने कुरा गर्न पाइयो। एकपटक ट्याक्स एक्जम्प्सन सर्टिफिकेट पाउँदैनमा जिन्दगीभर त्यो ट्याक्स एक्जम्प्सन सर्टिफिकेट बसिरहँदैन। त्यसको लागि के गर्नुपर्छ भन्दा देयर मस्ट बी रिन्युअल अफ ट्याक्स एक्जम्प्सन सर्टिफिकेट एभ्री इयर। मैले ल लेखिदिन्छु भनेको थिएँ, लेख्न बिर्स्या रहेछ है। यो माथिको चाहिँ रुल 5 हो, रुल 3 हो जस्तो लाग्छ मलाई। माथिको चाहिँ रुल 3 हो रजिस्ट्रेसनको र तलको चाहिँ रुल 5 को हो। रुल 5 को हो रिन्युअल। कहिलेसम्म रिन्यू हुने? टाइम लिमिट। टाइम लिमिट कहिलेसम्म हो भने tax exemption certificate shall be renewed within 6 months of the end of income year. Procedure and application in the format prescribed by IRD shall be submitted along with following documents or details. Along with following documents or details. Number 8, proof of filing annual income return. तपाईलाई थाहा छ अनुसूची 5 क भन्ने हुन्छ है, त्यो फाइल गर्नुपर्छ in respect of exempt amounts. Proof of filing withholding tax return in respect of payments attracting withholding taxes. र proof of payment of withholding taxes in respect of taxes withheld or deemed to be withheld during the income year. हामीले अस्ति पनि कुरा गरेका थियौं, विथहोल्डिङ ट्याक्सेसमा एउटा एक्चुअल विथहोल्डिङ अफ ट्याक्सेस हुन्छ
अर्को डिम्ड विथहोल्डिङ अफ ट्याक्सेस हुन्छ। यसपछि द ट्याक्स अफिसर एक्जामिन्स, खासमा लले चाहिँ आइआरडी लेखेको छ है, लले लेखेको छ आइआरडी, एक्जामिन्स द एप्लिकेसन and determine whether to renew or not. Whether to renew the certificate or not. If it determines to renew the certificate, tax exemption certificate shall be renewed. उसको अधिकारको कुरा हो, रिन्यू गर्न मिल्ने भयो रिन्यू गर्न। Unless tax exemption certificate is renewed, the benefits available for tax exempt organization cannot be enjoyed. Cannot be enjoyed. Is TO required to file income return? Yes, it is mandatory. म एउटा क्वेशन सोध्छु तपाईहरुलाई, मोरलेस सकियो है, ट्याक्स एक्जाम अर्गनाइजेसन पनि सकियो, सेक्सन 10 पनि सकियो। एउटा क्वेशन चाहिँ के हो भन्दा, क्वेशन फेरि क्वेशन आयो, कति क्वेशन आउँछ भन्नु होला तपाईहरुले। The question is, जागरण सेवा समाज has obtained tax exemption certificate. It filed its annual return, annual income return for income year 2076 within associate and is fully compliant with withholding tax requirement of Income Tax Act. It is a social organization without profit motive, of public nature without profit motive. Without profit motive. It did not file any application to renew its
tax exemption certificate. It did not file लेखिन मैले. It filed application to renew its tax exemption certificate on 1st of Fagun 2077. Can tax officer or IRD renew its tax exemption certificate? If not, what options does it have? यो तपाईहरुलाई होमवर्क भयो. यो होमवर्क भयो. जागरण सेवा समाजले ट्याक्स एक्जम्पसन सर्टिफिकेट लियो, ड्युली फुल्ली कम्प्लायन्ट विथ अल अदर रिक्वायरमेन्ट्स अफ IRD or tax income tax act. इन्कम रिटर्न पनि भर्यो, इन्कम विथहोल्डिङ ट्याक्सको विवरण पनि बुझाछ, विथहोल्डिङ ट्याक्स काट्नु पर्नेमा काटेर सब बुझाछ, सबै गरेछ. तर उसले ट्याक्स एक्जम्पसन सर्टिफिकेट रिन्यू गर्नलाई पुसमा शान्तमा होइन, फर्स्ट फागुनमा तपाईहरुले फर्स्ट फागुन फेरि शनिबार सर भन्नु होला हैन, म आइतबारै बनाइदिन्छु, केही टेन्सन छैन. सेकेन्ड फागुनमा चाहिँ उसले अप्लाई गर्यो. ट्याक्स अफिसरले ट्याक्स एक्जम्पसन सर्टिफिकेट रिन्यू गर्न सक्छ कि सक्दैन? एभ्रिथिङ इज everything is in process. सबै कुरा एकदमै ठीक छ, ड्यू प्रोसेस फलो गरेर छ, एक्सेप्ट एप्लिकेसन चाहिँ सेकेन्ड फागुन 2077 मा आयो. ट्याक्स अफिसरले वा IRD ले ट्याक्स एक्जम्पसन सर्टिफिकेट रिन्यू गर्न सक्छ कि सक्दैन? सक्छ भने ठीक छ, सक्दैन भने अर्को अप्सन उसँग के हुन सक्छ भन्ने चाहिँ क्वेशन हो. दिस इज द क्वेशन. अब एक्जाम अर्गनाइजेसनको बाँकी कुरामा लागौं. सेक्सन 10 सकियो है, सेक्सन 10 सकियो. एक्जाम अर्गनाइजेसनको बारेमा पनि सकियो. तपाईहरुलाई अचम्म लाग्ला, एक्जाम अर्गनाइजेसन पनि सकियो. अब अरु कुरामा जाउँ. जस्तो हाम्रो ट्याक्स लमा एक्जेम्पसन कहाँ छ त? जस्तो कि के भनियो भन्दा यो अमाउन्टमा ट्याक्स लाग्दैन भनेर भनेको छ नि त. भनेपछि कहाँ छ भन्दा एउटा तपाईले सेक्सन 10 मेमोराइज गर्नु पर्यो. अर्को तपाईले सेक्सन 92 मेमोराइज गर्नु पर्यो. तेस्रो कुरा पनि छ, सेक्सन 11, सेक्सन 64. तपाईहरुलाई याद छ एसेसेबल इन्कमको डेफिनेसन पढ्ने बेलामा हामीहरुले के भनेका छौं भने इन्कम exempt under section 11 and section 64 does not form part of assessable income. तपाईहरुलाई कतिको याद छ मलाई चाहिँ थाहा छैन. इन्कम exempt under section 11 and section 64 does not form part of assessable income. त्यो बाहेक हामीले सेक्सन 7 को सबसेक्सन 3 पढ्यौं. सेक्सन 7 को सबसेक्सन 3 ले हामीलाई सेक्सन 10 रेफर गरिदियो, 92 रेफर गरिदियो. त्यो बाहेक सेक्सन 54 को सबसेक्सन 3 लाई रेफर गरिदियो र सेक्सन 16 लाई रेफर गरिदियो. हामीले 9 को 3 पढ्यौं. 9 को 3 ले केलाई रेफर गरिदियो? यसैलाई रेफर गरिदियो. यही चारवटालाई. 8 को 3 पढ्यौं. 8 को 3 ले के गर्यो? सेक्सन 10, सेक्सन 92 इन्कममा इन्क्लुड हुँदैन है. यो चाहिँ एसेसेबल इन्कम फ्रम बिजनेस इम्प्लोइमेन्ट इन्भेस्टमेन्टमा इन्क्लुड हुँदैन. सेक्सन 10 मा पर्छ, सेक्सन 92 मा पर्छ. अनि लन्च अर टिफिन छ भने लन्च अर टिफिन छ, त्यसको लागि पनि कन्डिसन छ. त्यसपछि रिइम्बर्समेन्ट, दुई तीनटा रिइम्बर्समेन्टहरु अप टु 500 रुपीज 500. त्यसपछि आएर रिइम्बर्समेन्ट अफ बिजनेस नेचरको एक्सपेन्सेस, बिजनेस अब्जेक्टिभ फुलफिल गर्ने एक्सपेन्सेस. अनि त्यसपछि आएर
अदरवाइज नट इन्क्लुडेड इन इन्भेस्टमेन्ट अर इम्प्लोइमेन्ट इन्कम भन्ने आयो 6 वटा जति लगभग यसमा कुरा 8 को थियो यो पनि ट्याक्स लाग्दैन भन्ने कुरा हामीले गर्यौं त्यो बाहेक सेक्सन 11 ले ट्याक्स एक्जम्पसन दियो भने त ट्याक्स एक्जम्पसन रहेछ नि हैन सेक्सन 64 ले ट्याक्स लाग्दैन भनेर लेख्यो भने ट्याक्स लाग्दैन रहेछ त्यो बाहेक एउटा सेक्सन 31 छ सेक्सन 31 कम्पेन्सेसनमा ट्याक्स नलाग्ने अवस्था कसैले रिसिभ गर्ने कम्पेन्सेसनमा ट्याक्स नलाग्ने अवस्था छ अर्को भनेको अर्को छ सेक्सन 61 इन्भेस्टमेन्ट इन्स्योरेन्स बिजनेसको सर्टेन इन्कममा ट्याक्स नलाग्ने अवस्था तपाईले ट्याक्स केमा लाग्दैन भनेपछि सेक्सन 10 सेक्सन 92 सेक्सन 11 सेक्सन 64 सेक्सन 54 सेक्सन 54 सेक्सन 69 सेक्सन 31 र सेक्सन 61 तपाईहरुले याद गर्नु पर्यो यति चाहिँ तपाईहरुले मेमोराइज गर्नै पर्छ जस्तो अर्को एउटा छ ट्याक्स नलाग्ने भने बिजनेस इन्कम होइन सँगसँगै गेन अन डिस्पोजल of business asset, business liability, depreciable asset होइन asset होइन employment income होइन investment income होइन सँगसँगै gain on disposal of non-business chargeable asset होइन र windfall gain income होइन भने यो चारवटै इन्कममा पर्दैन भने यो चारवटै इन्कममा पर्दैन भने यो एसेट बिजनेस एसेट बिजनेस लायबिलिटी डेप्रिसिएबल एसेट गेन अन डिस्पोजल अफ नन बिजनेस चार्जेबल एसेट होइन अर्को ट्रेडिङ स्टक होइन अर्को ट्रेडिङ स्टक पनि होइन ट्रेडिङ स्टकको डिस्पोजल पनि होइन भने त्यस्तो अवस्थामा एसेट 4 थरी इन्कम 4 थरी त्यस्तो अवस्थामा द इन्कम इज exempt from income tax income tax भन्ने पनि तपाईहरुले बुझ्नु पर्यो एक्जेम्पसन को ओभरअल समरीलाई हेर्ने हो भने तपाईले याद गर्नुपर्ने कुराहरु यति नै हुन् यो भन्दा धेरै याद गर्नुपर्ने देखिदैन अब जाउँ सेक्सन 10 हामीले सकायौं सेक्सन 92 सकायौं सेक्सन 54 को सबसेक्सन 3 र सेक्सन 69 पनि सकायौं सेक्सन 11 अनुसार एक्जम्पसन के छ त हामी लिस्ट आउट मात्रै गर्छौं डिटेलमा भोलि कुरा गर्छौं exemptions from income tax under section 11 so याद गरौं point number 1 सेक्सन 11 को सबसेक्सन 1 मा छ एग्रीकल्चर इन्कम को ट्याक्सेसन त्यसले एक्जेम्पसन को बारेमा पनि कुरा गर्छ पोइन्ट नम्बर 2 सेक्सन 11 को सबसेक्सन 2 मा छ इन्कम अफ कोअपरेटिभ्स एन्ड डिस्ट्रिब्युसन फ्रम cooperatives exemption from income tax त्यसपछि पोइन्ट नम्बर 3 मा छ पोइन्ट नम्बर 3 मा छ सेक्सन 11 2 क interest income of individual up to rupees
यसमा पनि ट्याक्स एक्जम्पसनको कुरा छ हेर्नुहोस् है सेक्सन 11 मा। त्यसपछि सेक्सन 11 मै अरु दुईवटा कुरा छ तपाईले हेर्नुभयो भने सेक्सन 11 मा अरु कुराहरु छन्। म सबसेक्सन यसको अहिले ठ्याक्कै एक्ज्याक्टली याद भएन। सेक्सन 11 भित्रै न्यू स्पेशल इन्डस्ट्री 5 इयर ट्याक्स एक्जम्पसनको कुरा छ, इन्कम ट्याक्स एक्जम्पसनको कुरा छ। त्यसपछि आएर डिभिडेन्ड ट्याक्स एक्जम्पसनको कुरा छ। डिभिडेन्ड ट्याक्स एक्जम्पसनको दुईटा एक्जाम्पल छ, 2 एक्जाम्पल्स है। त्यसपछि आएर एसइजेड मा भएको इन्डस्ट्री, एसइजेड मा भएको इन्डस्ट्री मा ट्याक्स एक्जम्पसनको कुरा छ। त्यसपछि पेट्रोलियम इलेक्ट्रिसिटी लगायतमा काम गर्ने इन्डस्ट्रीहरुको पनि एक्जम्पसनकै कुरा छ। टाइम बाउन्ड एक्जम्पसन्सहरु छन् र टाइम बाउन्ड एक्जम्पसनका कुराहरु छन्। अर्को छ टुरिज्म इन्डस्ट्री, एयरलाइन्स अपरेटिङ इन्टरनेशनल फ्लाइटको कुरा पनि छ। इन्टरनेशनल फ्लाइट यो यस्ता धेरै छन् सेक्सन 11 मा जसमा ट्याक्स एक्जम्पसनका कुराहरु छन्। हामी त्यो सेक्सन 11 पढ्दा नै पढ्छौं। एक्जम्पसन फ्रम इन्कम ट्याक्स अन्डर सेक्सन 11 हामी भोलि व्याख्या गर्छौं। भोलि पर्सिमा चाहिँ सेक्सन 11 सेक्सन 31 लगायतका जति पनि ट्याक्स एक्जम्पसनका फन्डामेन्टल कुराहरु छन्, ट्याक्स रेटमा डाइरेक्टली इम्प्याक्ट पार्ने कुराहरु छन्, त्यो बारेमा हामी डिस्कसन गर्छौं। ट्याक्स रेटको बारेमा पनि डिस्कसन गर्छौं। पहिला ट्याक्स रेट एक्जम्पसन, त्यसपछि ट्याक्स रेट अनि सेक्सन 11 को ओभरअल कभरेज को बारेमा हामी कुरा गर्छौं, जसको कारणले गर्दा हामी हिसाब गर्न सकौं। त्यसपछि अर्को भनेको चाहिँ सेक्सन 31 कम्पेन्सेसन। कम्पेन्सेसनको ट्याक्सेबिलिटी एकदमै सजिलो छ। हेर्नुस्, दुईटा कम्पेन्सेसन ट्याक्स लाग्दैन। दुईटा डेथ अफ इन्डिभिजुअल को कारणले प्राप्त हुने कम्पेन्सेसन वा रेसिडेन्ट नेचुरल पर्सनको व्यक्तिगत दुर्घटनाले गर्दा भएको शारीरिक क्षति बापतको कम्पेन्सेसन इन्कममा इन्कम ट्याक्स लाग्दैन। सबैले मेमोराइज गर्नु पर्यो। दुईटा कम्पेन्सेसन इन्कममा इन्कम ट्याक्स लाग्दैन। यो बाहेक बिजनेस सँग रिलेटेड कम्पेन्सेसन बिजनेस इन्कममा इन्क्लुड गर्ने। इन्भेस्टमेन्ट सँग रिलेटेड कम्पेन्सेसन इन्भेस्टमेन्ट इन्कममा इन्क्लुड गर्ने। इम्प्लोइमेन्ट सँग रिलेटेड कम्पेन्सेसन इम्प्लोइमेन्ट इन्कममा इन्क्लुड गर्ने। यो केले भने भन्दा सेक्सन 31 ले भने। कम्पेन्सेसनको बारेमा दुईटा, मान्छे मर्यो भने त्यसको बापत प्राप्त हुने कम्पेन्सेसनमा ट्याक्स लाग्दैन, वेदर द इन्डिभिजुअल इज रेसिडेन्ट अर नट। कुनै पनि नेचुरल पर्सनको व्यक्तिगत दुर्घटनाले गर्दा भएको शारीरिक क्षति बापतको क्षतिपूर्ति रकम हो भने त्यस्तो अवस्थामा जो व्यक्तिको व्यक्तिगत दुर्घटना भएको हो त्यस्तो व्यक्ति
रेसिडेन्ट नेचुरल पर्सन हुनुपर्छ। तपाईँले यो कम्पेन्सेसनमा दुईवटा एक्जम्सनको लिस्टमा हेर्नुभयो भने मरेको बेलामा चाहिँ नन रेसिडेन्टले पाएको कम्पेन्सेसनमा पनि ट्याक्स एक्जम्सन हुन्छ भने शारीरिक क्षति बापतको क्षतिपूर्तिको हकमा चाहिँ रेसिडेन्ट नेचुरल पर्सनले प्राप्त गर्दा मात्रै एक्जम्सन हुन्छ, नन रेसिडेन्टले प्राप्त गर्दा एक्जम्सन हुँदैन, ट्याक्स लाग्छ। बिजनेससँग रिलेटेड कम्पेन्सेसन हो भने बिजनेस इन्कम, इन्भेस्टमेन्टसँग रिलेटेड कम्पेन्सेसन हो भने इन्भेस्टमेन्ट इन्कम र इम्प्लोइमेन्टसँग रिलेटेड कम्पेन्सेसन हो भने इम्प्लोइमेन्ट इन्कममा इन्क्लुड गरिन्छ। यो कम्पेन्सेसनको कुरा भयो। त्यसपछि अर्को भनेको चाहिँ कम्पेन्सेसनसँगै जोडिएर आउने, कम्पेन्सेसनसँगै जोडिएर आउने चाहिँ के हो भन्दा इन केस अफ compensation are related to asset under involuntary disposal, that is where section 46 is applied. Section 46 is applied. The treatment of compensation is subject to section 46. Asset बापतको compensation हो भने involuntary disposal of asset लेखेँ मैले। एसेट बापतको compensation हो भने त्यो compensation एसेटको इन्कमिङमा गएर जोडिन्छ। एसेटमा इन्कमिङ आउटगोइङ भन्ने हुन्छ, एसेटको इन्कमिङमा गएर जोडिन्छ भने इन्कमसँग रिलेटेड कम्पेन्सेसन हो भने बिजनेस इन्कममा इन्क्लुड हुन्छ, इन्भेस्टमेन्ट इन्कममा इन्क्लुड हुन्छ र इम्प्लोइमेन्ट इन्कममा इन्क्लुड हुन्छ। यो विषयमा हामी अरु फर्दर चर्चा गर्छौं कम्पेन्सेसनकै डिटेल ट्याक्स कम्पिटिसनको बारेमा डिस्कसन गर्दा पनि, वा सेक्सन 46 सेक्सन 36 देखि 49 को बारेमा डिस्कसन गर्दा यी कुराहरु अटोमेटिकली आउँछ। यसपछि सेक्सन 54 चाहिँ के हो भने 64 चाहिँ के हो भने सेक्सन 64 इज अप्रुभ रिटायरमेन्ट फन्डको इन्कममा ट्याक्स एक्जम्पसन हुन्छ। 61 को बारेमा हामी पछि डिस्कसन गर्छौं। भनेपछि मोर अर लेस एक्जम्पसनको लिस्ट यही नै हो र अब हामी भोलि सेक्सन 31 सेक्सन के भन्छ रे 11 का एक्जम्पसनका लिस्टहरु, ट्याक्स रेटका कुराहरु र सेक्सन 11 को ट्याक्स एक्जम्पसनका जति पनि कुराहरु छन् सबै भोलि पर्सि 2-3 दिनमा हामी सकाउँछौं र त्यसपछि हामी इन्कम फ्रम इम्प्लोइमेन्ट तिर लाग्छौं। इन्कम फ्रम इम्प्लोइमेन्ट सकिसकेपछि डिस्पोजल अफ एसेट एन्ड लायबिलिटी सकाएर इन्कम फ्रम बिजनेस तिर लाग्छौं र त्यति हुँदा मोर अर लेस मेजरमा चाहिँ हामी मेजोरिटीमा हामी च्याप्टरहरु सकाउँछौं जस्तो लाग्छ। लेट्स सी हामी कति छिटो कति ढिलो कहाँ पुग्छौं भन्ने कुरा। र तपाईहरुलाई मैले हिजो अस्ति क्वेशन पठाएको थिएँ, पुरानो क्वेशन, अब फेरि नयाँ क्वेशन थपिन्छ आज या भोलिमा। एक्जाम अर्गनाइजेसनसँग रिलेटेड ट्याक्स कम्पिटिसन वाला क्वेशन थपिन्छ तपाईहरुलाई। मैले पहिला पनि तपाईहरुलाई क्वेशन पठाएको थिएँ, त्यसको एन्सर आको जस्तो मलाई लाग्दैन है। एक्चुअली म जीमेल हेर्छु कसैले पठाउनु भएको छ कि मैले पेपर चेक मैले कपी चेक गर्ने बेलामा एउटा क्वेशन चाहिँ आएको रहेछ, त्यो 6:15 मा आएको रहेछ भनेपछि मैले चेक गर्नु नभ्याउने गरेरै पठाउनु भएको रहेछ। अघिल्लो दिन पठायो भने भोलिपल्ट चेक हुन्छ, अब वा बेलुकातिर चेक हुन्छ, बिहानै पठायो भने त सकिँदैन। त्यो हिसाबले तपाईहरुले अल्छी नगरिकन होमवर्क चाहिँ गरेर पठाउनु होला है। अहिलेलाई धन्यवाद। केही क्वेशन छ भने सोध्न सक्नुहुन्छ, नभए आई एम गोइङ टु एन्ड द मिटिङ। म सर एक दुईटा क्वेशन थियो भन्नु न। यो जस्तै कम्पेन्सेसन डेथ हुँदाखेरि जुन कम्पेन्सेसनको कुरा गर्नु भएको छ नि, जस्तै मान्नु फर एक्जाम्पल कुनै एउटा संस्थाले आफ्नो मेम्बरको डेथ हुँदाखेरि चाहिँ कौन हो उसलाई चाहिँ उसको फ्यामिली मेम्बरलाई चाहिँ केही सर्टेन पैसाहरू दियो वा केही सहयोग गर्यो भने त्यस्तो केसमा चाहिँ त्यसलाई के मान्ने त? कस्तो? जस्तै कुनै एउटा संस्थाको मेम्बरको चाहिँ डेथ भयो, अब त्यो मेम्बरको फ्यामिलीलाई चाहिँ उनीहरूले गएर त्यो अर्गनाइजेसनले गएर चाहिँ अब भनौँ न पैसा चाहिँ सहयोग गरे वा केही काइन्डमा सहयोग गरे भने कम्पेन्सेसन भनेको त्यही हो नि, त्यसलाई पनि कम्पेन्सेसनै मान्ने हो। कम्पेन्सेसन नै हो नि त्यो। अनि अर्को एउटा चाहिँ त्यो टपिक भन्दा बाहिरको क्वेशन थियो। हजुर भन्नु न।
जस्तै यो नेपालमा यति धेरै यो कन्ट्रीहरू छन्, कन्ट्रीहरू, यिनीहरूले जुन हजुर बाहिरको युनिभर्सिटीबाट जुन पैसाहरू चाहिँ रिसिभ गरेर यो स्टुडेन्टहरू पठाइदिए बापत अब त्यसलाई कमिसनै भन्ने वा जे भन्ने पनि जस पैसा यहाँनिर यिनीहरूले पाइरहेको हुन्छन् त्यसलाई चाहिँ यिनीहरूले त्यसलाई कसरी ट्रिटमेन्ट गर्नुपर्छ त्यसलाई खासमा चाहिँ, किनकि यिनीहरूले भ्याट बिल इस्यु गर्दैनन्। खासमा त अब यसमा भ्याट लाग्छ कि लाग्दैन भन्नलाई एडभान्स रुलिङमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि धेरै नै पैसाहरू चाहिँ इन्फ्लो भइरहेको हुँदाखेरि जस्तै एउटै युनिभर्सिटीले चाहिँ हरेक वर्ष चाहिँ अब यसको सब्सटेन्समा मैले कुरो बुझेँ। जस्तो कि तपाईँले के भन्नुभयो भन्दा नेपालमा एउटा एजुकेसनल कन्सल्टेन्सी छ, उसले थोरै पैसा नोमिनल पैसा लिएर चाहिँ नेपालीलाई विदेश पठाउँछ। विदेश पठाइसकेपछि विदेशमा भएको युनिभर्सिटीले चाहिँ उसलाई कमिसन भनेर सर्टेन पैसा फिर्ता गर्छ, ब्याङ्किङ च्यानलबाट त्यो पैसा आउँछ। अब त्यो एक्सपोर्ट इन्कम हो कि होइन, त्यो इन्कममा 0%मा भ्याट लाग्छ कि 13%मा भ्याट लाग्छ भन्ने चाहिँ क्वेसन हो तपाईँको, होइन? अब सब्सटेन्समा गएर हेर्ने हो भने त नेपालीबाटै पैसा उठाएको देखिन्छ, त्यो हिसाबले त्यो 13% नेपालभित्रै उठाउनु पर्ने हो। तर लले त सब्सटेन्सलाई हेर्दैन, लले त फर्मलाई हेर्छ। लिगल फर्ममा चाहिँ के हो भन्दा मैले विदेशीलाई सेवा दिएको, सेवा के गरेँ भन्दा विदेशीलाई सेवा दिँदाखेरि त मैले नेपालभित्रकै लोकल रिसोर्सेसहरू युज गरेर सेवा दिन्छु नि त। भनेपछि मैले जुन विदेशीलाई सेवा दिएको छु, विदेशीलाई दिएको सेवामा विदेशीलाई दिएको सेवा जुन छ त्यो विदेशीलाई दिएको सेवामा मैले 0%ले ट्याक्स लगाउँछु। ओभियसली भ्याट त लगाउनु पर्यो। त्यो बाहेक अब त्यसलाई मैले एक्सपोर्ट इन्कम भन्नु पर्यो, 20%ले मैले त्यसलाई के गर्नु पर्यो, इन्कम ट्याक्स पनि तिर्नु पर्यो। तर भोलिको दिनमा ट्याक्सले जे पनि भन्न सक्छ, यसमा मलाई क्लियर छैन भन्यो भने चाहिँ वी हेभ द एडभान्स रुलिङको लागि मेकानिजम के आइआरडीमा एउटा एडभान्स रुलिङको लागि एप्लिकेसन फाइल गरिदिने। इन द्याट केस आइआरडीले एउटा न एउटा डिसिजन त दिन्छ ढिलो चाँडो, भ्याट लाग्ने भए लाग्ने भनेर दिन्छ, नलाग्ने भए नलाग्ने भनेर दिन्छ। त्यति हुँदा फिज पेनाल्टीहरूको त समस्या आएन नि त। त्यो भएर मैले एउटा क्लाइन्टको अडिट गरेको थिएँ यही कन्सल्टेन्सी रिलेटेड, त्यसमा 20% चाहिँ मानेन ट्याक्स अफिसले, बानेश्वरको ट्याक्स अफिसले। किन माने चाहिँ होइन, त्यसमा एडभान्स ट्याक्स के तपाईँहरूले एक्सपोर्टको रूपमा लिनुहुन्छ भने त्यसमा रिभर्स चार्जिङ पनि गर्नुपर्छ भन्ने कुरा गर्यो फेरि। कहाँबाट रिभर्स चार्जिङ हुन्छ कि? विदेशबाट सेवा लिएको हो र विदेशबाट पैसा लिएर आएको, विदेशमा पैसा पठाएर रिभर्स चार्जिङ गर्नलाई अब त्यो उसलाई स्टुडेन्ट पठाएकै हिसाबमा मात्रै भन्दाखेरि चाहिँ पाएको इन्कम जस्तो देखाइदियो कि उसले चाहिँ, त्यो भएर उसले 25% लाउनुपर्छ भनेर 20%मा मान्दै मानेन। होइन, स्टुडेन्ट पठाएर मैले कहाँबाट पैसा पाएँ चाहिँ क्वेसन हो नि त। त्यही भएर मैले भने त्यो एडभान्स रुलिङको लागि जानु चाहिँ बेटर हुन्छ कि। अब 13% भ्याट पनि माग्छ नि, 25% लगाइदिन सक्छ त, छोड्दैन नि भ्याट त। रिभर्स चार्ज त चान्सै छैन नि। रिभर्स चार्ज त मैले कसरी रिभर्स चार्ज हुन्छ यार? अब विदेशबाट सेवा प्राप्त भएन रिभर्स चार्ज हो। यहाँ विदेशबाट मैले विदेशीलाई सेवा दिएको छु नि। त्यही भएर एडभान्स रुलिङ बेटर हुन्छ सुरजजी। एकचोटि आइआरडीमा गएर एप्लिकेसन दिएर यिनीहरूले चाहिँ रुलिङ लिनु नै बेटर हुन्छ कि। त्यो अप्सन चाहिँ एक्सप्लोर गर्न भन्नु न उहाँहरूलाई। अनि अर्को एउटा हजुर, यो जस्तै हुन त म रिसेन्टली एउटा चाहिँ लायन्स क्लबको मेम्बर भएको थिएँ होइन। त्यो लायन्स क्लबमा चाहिँ अनि त्यहाँ एउटा चाहिँ सेमिनार जस्तोमा चाहिँ उनीहरूले भनेको थियो कि लगभग नेपालमा मात्रै 40,000 देखि 50,000को हाराहारीमा चाहिँ लायन्स क्लबको मेम्बरहरू छन् कि। अब रोटरीको त छुट्टै छ। अब यो मैले खासमा सोध्न खोजेको चाहिँ यो 40,000जनाले केही न केही अमाउन्टहरू चाहिँ कन्ट्रिब्युट गरेर हुन्छन् त्यो लायन्स क्लबमा, अनि त्यसमा पैसा चाहिँ लायन्स क्लब इन्टरनेसनल जुन बाहिर छ त्यसलाई चाहिँ पैसा पठाएर यति धेरै फन्डहरू एकुमुलेट भइरहेको हुन्छ। यसमा चाहिँ ट्याक्सेसनसँग रिलेटेड केही इस्युहरू अहिलेसम्म आएको छैन, किनकि लायन्स क्लबलाई ट्याक्स लाग्नुपर्छ रहेछ। यो कहीँ दर्ता पनि भयो नेपालमा। लायन्स क्लबको पर्मानेन्ट इस्टाब्लिसमेन्ट भयो, त्यही भएर नेपालमा जेनेरेट भएको इन्कममा लायन्स क्लबलाई ट्याक्स लाग्नुपर्छ। तर त्यो इन्डिभिजुअल क्लबहरूले त कहिले पनि ट्याक्सै बुझाएर हुँदो रहेछ। अब त्यो भने त पहिला सबै एनजिओलाई ट्याक्स नलाग्ने अवस्था थियो नि त सुरुमा। बिस्तारै तान्दै चेप्दै गयो। अहिलेको कानुन चाहिँ पर्याप्त छ, तर अहिलेसम्म चाहिँ अब त्यो अहिले हाई प्रोफाइल मान्छेहरू नै लायन्स क्लब, लियो क्लब, रोटरी
त्यसपछि आएर यस्ता यस्तामा हाई प्रोफाइल मान्छेहरू नै लाग्छन् बस्छन् होइन त्यो हिसाबले गर्दा अहिलेसम्म त्यो इन्फ्लुएन्सियल भएको कारणले गर्दा चाहिँ गरिरह होला ढिलो चाँडो यो कुरा उठिहाल्छ ट्याक्स तिराइहाल्छ कि त्यही त होइन नत्र भने चाहिँ एकदम ह्युज अमाउन्ट चाहिँ त्यहाँनिर पनि फ्लो भइरहेको हुँदो रहेछ कि त्यसमा चाहिँ खै उताबाट आउने पैसा धेरै हुन्छ होला होइन यताबाट जाने भन्दा उताबाट आउने चाहिँ क्लबलाई इन्डिभिजुअल वार्षिक त्यो एउटा एलसिआइएफ भन्ने एउटा फन्ड रहेछ त्यसले डोनेट गर्दो रहेछ कि 3 करोड इन्डिभिजुअल डिस्ट्रिक्टहरूलाई त्यो चाहिँ नेपालमा जम्मा 4वटा कि 5वटा कतिवटा डिस्ट्रिक्ट मात्रै छ भनेको लगभग वार्षिक चाहिँ त्यही 10-12 करोड चाहिँ पैसा आउँदो रहेछ अब यहाँबाट जाने पैसा पनि एकजनाले $43 तिर्दो रहेछ भनेपछि ओके राम्रै पैसा चाहिँ उता पनि जाँदो रहेछ कि जान्छ त्यो भएको हिसाबले उतातिर पैसा जाँदाखेरिको ट्याक्स चाहिँ कसरी चाहिँ गरिरहेछ किनकि अब त्यो हामीले यदि मान्नु पी मान्ने हो भने जस्तो अहिले के गरिरह होला भन्दा इन्डिभिजुअलले पैसा पठाइरह होला देखाएको होला कि इन्डिभिजुअलले नै गएको देखाउँछ अनि इन्डिभिजुअलले पैसा पठाइसकेपछि त इन्कम ट्याक्समा खासै ठुलो समस्या आएन जस्तो लायन्स क्लब आफैले नेपालमा भएको लायन्स क्लब डिस्ट्रिक्टले नै आफैले पैसा पठाउँथे भने चाहिँ त्यो बेलामा टिडिएसदेखि लिएर एभ्री प्रब्लमहरू आउँथे होइन तर अहिले अब मैले नै गएर एउटा भाउचर भरेर $43 पठाउन त गाह्रो छैन नि त मेम्बरसिप फी भनेर त्यो भएर त्यो जुन प्रोसिड्युरल लुप होल छ प्रोसिड्युरल लुप होलमा खेलेर ट्याक्स लागेन कि आजको दिनमा चाहिँ उनीहरूले त्यो थाहा नपाएर जस्तै के गर्दो रहेछ भने जस्तै 10-15 जना अथवा 20-25 जना मिलेर जुन क्लब खोले हुन्छ त्यो क्लब ब्याङ्क खाता हुन्छ पैसा चाहिँ त्यही खातामै जाँदो रहेछ अनि त्यो खाताबाट उता ट्रान्सफर गर्दो रहेछ तर जे होस् भनौँ न एउटा केही न केही त त्यहाँनिर क्रिएट त गरेका छन् नि ब्याङ्कले खाता खोलिदिएको छ भनेपछि अब त्यहाँनिर पैसा गएको छ त्यहाँनिर पनि हरेक मेम्बरले ब्याङ्कले अनि पैसा चाहिँ अब त्यो टिडिएस के भन्छ अरे अरू पेमेन्टमा चाहिँ टिडिएस खोइ भनेर सोध्ने अनि लायन्स क्लबलाई गएर पेमेन्टमा चाहिँ टिडिएस खोइ भनेर सोध्नु पर्दैन त त्यही भनेको यो ब्याङ्कमा जागिर खाने यहाँ को हुनुहुन्छ इन्टरनल अडिटमा हुनुहुन्छ भने एकचोटि गएर क्वेसन सोध्नु होला है आफ्नो ब्याङ्कमा तपाईँहरू सबैभन्दा खतरा ट्याक्स अफिसर हो होइन त्यो हिसाबले हुन्छ है त ल सुरज यस ओके एभ्रीवन सी यु टुमोरो 1-2टा क्वेसन आउँछ होमवर्क चाहिँ गर्नु होला अल्छी नगरी थ्याङ्क यू